प्रसाद बस्याल कता हुनुहुन्छ के भइराछ आज आज चाहिँ म बन्जी हान्छु कस्तो फिल भइराछ अरु केही छ रेडी हुनुहुन्छ आज बन्जी हान्नु है चल त म तारा हो नि साथी है माने गो अन द कन्ट्रोल कॉपी अले गरे लाम लाम साथ भेट्नु त सर लाम लाम साथ भेट्दै म काउन्ट गरे है 3 2 1 होत्तिनुस So cool. No fear, okay? Hey. So interesting. Yeah, world position. Highest bungee at the kusma is that 77. दस महिना बाह्र हाम्रो ताचारी माध्यमिक विद्यालय चुराउने क्रममा च्यालेन्जको रूपमा मैले जानेको छु लेख्छु आज जम्प नेक्स्ट टाइम अल्सो जो कोहीले जीवनमा एकचोटि हान्नै पर्छ ए बुझिहाल्दैन भने डिस्टेन्स हामीले नपाउँदैनौँ